खेलाड़ी साथियों को अगाड़ी हमारा दर्पण क्षेत्र का अध्यक्ष हजुर आइदिनको लागि अनुरोध गर्न चाहन्छु र वहाँका आफ्नै दिदी र दाजु दिदी थकाली सेवा समिति नेपाल का निर्माता अध्यक्ष हुनुहुन्छ भने वहाँका दाई थकाली सेवा समिति नेपाल का सल्लाहकार हुनुहुन्छ कार्यक्रम भइरहेको छ श्री विनोद भट्टाचार्यज्यूले आफ्नो खेलाडीहरूलाई प्रथम स्थान दिलाउनको लागि अत्यन्तै मेहनत र दर्पण क्षेत्रका खेलाडी साथीहरू कृपया यहीँ बसिदिनु होला यसरी नै अहिले बसिदिनु होला ट्रफी र ठुलो सिल र रु 1,00,000 प्राप्त गर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई छ जानने वाले सगरमाथा आगमन गर्नुभएको थियो अनुज शेरसनजी कृपया मञ्च पाइदिनु होला उहाँले सबैभन्दा बढी खोल हाल्न सफल हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई छ कृपया ताली बजाइदिनु होला उहाँको सम्मानको निम्ति र उहाँले प्राप्त गरेको रकम छ 7,000 तेस्रो स्थान हासिल गर्न सफल पोखराका खेलाडीहरू अथवा क्षेत्रीय समिति पोखराका साथीहरूको म नाम वाचन गर्न चाहन्छु कृपया मञ्चमा आइदिनु होला श्री सुविन्द्र गौसनज्यू श्री पूर्ण गौसनज्यू श्री उमेश तुलासनज्यू श्री बसन्त गौसनज्यू सधापन सुजन गौसनज्यू र धापन दीपक तुलासनज्यू त्यसै गरी टोली नेता श्री योगेन्द्र मलाई थाहा छ यहाँहरू थकित अवस्थामा हुनुहुन्छ तथापि केही समयको जोस यहाँहरूको आवश्यकता छ कृपया तालीमा बन्दुसाइ नगरिदिनु होला गोल्ड कप प्रतियोगिताका तेस्रो स्थान प्राप्त गर्ने पोखरा क्षेत्रका खेलाडी साथीहरू श्री रमेश भट्टाचार्यज्यूले रु 25,000 दिनुभएको थियो तेस्रो स्थान हासिल गर्ने खेलाडी साथीहरूलाई हामीले रु 25,000 हस्तान्तरण गर्दैछौँ यो कुरा पनि म जानकारी गराउन चाहन्छु अझै ताली बजाइदिनुहोस् कृपया रु 50,000 उहाँले प्राप्त गर्नुहुनेछ र उक्त 50,000 हाम्रा तारा प्रेमी आदरणीय व्यक्तित्व श्री बुद्धि प्रकाश निरन्तर रूपमा यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु होला सबै खेलाडीहरूको नाम अघि नै थाहा पाइसक्नु भएको थियो तर यहाँले अत्यन्त अनुशासित खेलाडीहरूको नाम सायद सुन्नुभएको थिएन र यहाँलाई एकदम कौतूहलता पनि होला र अहिले हाम्रो टिमले निर्णय गरेको छ कि यसपटकको अत्यन्त अनुशासित खेलाडीहरूमा थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति टिकापुरका साथीहरूले प्राप्त गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई छ र म उहाँहरूको नाम वाचन गर्नेछु कृपया मञ्चमा आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र मञ्चमा आइदिन वितरण गर्न भुलेका रहेछौँ त्यसरी म कृपया अनुज शेरसनज्यूलाई पुनः एकपटक मञ्चमा आमन्त्रण गर्न चाहन्छु गोल्ड कप प्रतियोगिता गर्दै गर्दाखेरि प्रथम स्थान प्राप्त गर्नुहुने दर्पण क्षेत्रका साथीहरूको नाम म वाचन गर्नेछु कृपया मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दर्पण क्षेत्रका खेलाडी साथीहरू कृपया आइदिनु होला श्री देवेन्द्र शेरसनज्यू प्रथम स्थान हासिल गर्नुभएको छ कृपया जोरदारले ताली बजाइदिनु होला उहाँहरूलाई त्यसै गरी श्री महेश तुलासनज्यू त्यसै गरी श्री विपिन शेरसनज्यू विपिन शेरसनज्यू त्यसै गरी महेन्द्र शेरसनज्यू त्यसै गरी सधापन बुद्धि शेरसनज्यू त्यसै गरी टोली नेता दिपेन्द्र तुलासन दिपुज्यू धापन नरबहादुर शेरसनज्यू
पनि कृपया एकचोटि ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।